मुर्गी या यो सबै सबै चारै कुनाका यहाँ सबै जनता आएर सबै यहाँ अब हामीलाई छोड्नु पर्यो, हाम्रा नेताजीलाई छोड्नु पर्यो भनेर उहाँले यही भन्नुभएको छ। अलिकति रिसाइ जानुभयो, अब यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन, यो कसो गरी मिलाउने, यो मिलाउनु पर्छ भन्ने हिसाबले अलिकति बुजुर्ग भएको कारणले गर्दा उहाँले केही रिसाइ जानुभयो होला। उहाँलाई अब नभएको आरोप लगाएर थुनुवा गर्नुभयो। थुनुवा गरिसकेपछि यहाँ अब अन्डियावासी सबै हाम्रा यो अन्डियामा सबैभन्दा पुराना र सबैभन्दा योग्य भएका उनी राजनीतिका पनि सबै तिरका सबै तिर बनाएको कारणले गर्दा उहाँले उहाँलाई थुनुवा गर्दाखेरिमा यहाँ जनता धेरै आकर्षण भइरहेका छन्। अब नचाहँदा नचाहँदै त्यसो हो भने विवाद भएर अब झुटो आरोप गरी उहाँलाई यहाँसम्म पुगाएको हामीलाई सबै जनतालाई जानकार छ। के भएको थियो, अब पहिलेको आठजना निकासा भएर अब दोस्रो आठजना चुन्नु पर्यो भनिसकेपछि त्यसपछि पक्ष र विपक्ष विवाद हुन लाग्यो, त्यही कारणले पछि भएको हो। त्यो गाली गर्नु भएको होइन, अब यहाँ बसेको दिदी बहिनी सबै नै मानिस हुन्, अब सबैको चाहना अनुसार पूर्ति गर्नुपर्छ, सबैलाई सोधपुछ गर्ने, कहीँको इच्छा कस्तो छ भन्दाखेरि इच्छा अनुसार पुरा गर्नुपर्छ भन्दैमा पक्ष र विवाद छ, आफ्नो पक्ष र अर्काको पक्ष विवाद हुँदाखेरिमा त्यो पछि विफल भएको हो। ए, खडक साउदले चाहेको मान्छे को र वडा अध्यक्ष जङ्गबहादुर बिकले चाहेको मान्छे को? उहाँले चाहेको अब बाहिरबाट को भन्दै थिएँ, मैले त चिन्दैन, बाहिरबाट मुसुरिया गाविसको मान्छे राख्नु खोजेको, अब उहाँले चाहिँ अब यहाँको दिदी बहिनी सबै हुन्, सबैको सहमतमा जनताको सहमतिमा राख्नुपर्छ, जनताले सहमत छैन भनेपछि यो पार्टीको सहमतमा हुन सक्दैन भन्ने कुरा हुँदाखेरि पछि विवाद भएको हो। विवाद पनि खासै गाली बोजी केही होइन, झुटो आरोप चाहिँ उहाँलाई लगाएको हो।